नमस्कार। नेपाल राष्ट्र बैंक ऐन 2058 का केही विशेष जानकारीहरू। नेपाल राष्ट्र बैंक ऐन 2058 को लालमोहर र प्रकाशन मिति 2058 साल 10 महिना 17 गते। त्यसैगरी संशोधन गरेको ऐन 1 मा नेपाल राष्ट्र बैंक पहिलो संशोधन ऐन 2063, यसको प्रकाशन मिति 2063 साल 7 महिना 23 गते। त्यसैगरी 2 नम्बरमा गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन ऐन 2066, यसको प्रकाशन 2066 10 महिना 7 गते। त्यसैगरी तेस्रो नम्बरमा नेपाल राष्ट्र बैंक दोस्रो संशोधन ऐन 2073, यसको प्रमाणीकरण र प्रकाशन मिति 2073 साल 7 महिना 29 गते। परिच्छेद 1 मा प्रारम्भिक छ। त्यसैगरी परिच्छेद नम्बर 2 मा स्थापना, उद्देश्य तथा काम कर्तव्य अधिकार छ। दफा 3 मा बैंकको स्थापना र दफा 4 मा बैंकको उद्देश्य छ। उपदफा 1 मा 4 को उपदफा 1 मा बैंकको उद्देश्य देहाय बमोजिम हुनेछ। 1 मा आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने। र ख मा वित्तीय सेवाको पहुँच अभिवृद्धि र बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी बैंकिङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। त्यसैगरी ग मा सुरक्षित, स्वस्थ र तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। त्यसैगरी उपदफा 2 मा उपदफा 1 बमोजिमको उद्देश्यमा कुनै प्रतिकूल प्रभाव नपर्ने गरी बैंकले नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउनेछ। त्यसैगरी उपदफा 5 मा बैंकको काम कर्तव्य र अधिकार। दफा 5 मा बैंकको काम कर्तव्य र अधिकार छ। 1 दफा 4 बमोजिम उद्देश्य हासिल गर्नको निमित्त नेपाल राष्ट्र बैंक को काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ भन्ने छ। यो इम्पोर्टेन्ट छ। क मा बैंक नोट तथा सिक्का निष्कासन गर्ने। ख मा मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने। त्यसैगरी ग मा विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति कार्यान्वयन गर्ने गराउने। त्यसैगरी घ मा विनिमय दर पद्धति निर्धारण गर्ने। त्यसैगरी ङ मा विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने। त्यसैगरी ङ मा वाणिज्य बैंक तथा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने। यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। त्यसैगरी 6 मा छ नेपाल सरकारको बैंकर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने। ज मा वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक तथा अन्तिम ऋणदाताको रूपमा काम गर्ने। त्यस्तैगरी झ मा भुक्तानी फर्च्यौट, क्लियरिङ तथा हिसाब मिलान सेटलमेन्ट पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यमा नियमित गर्ने। र झ को 1 मा तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुल्ला बजार कारोबार सञ्चालन गर्ने। त्यसैगरी यहाँ यस ऐन बमोजिम बैंकको उद्देश्य हासिल गर्नको निमित्त बैंकले गर्नुपर्ने अन्य आवश्यक कामहरू कार्यान्वयन गर्ने गराउने। त्यसैगरी उपदफा 2 मा बैंकलाई यस ऐन वा अन्य प्रचलित कानुनद्वारा प्रदान गरिएको अधिकारको प्रयोग गर्दा आवश्यक पर्ने अन्य काम कारबाही समेत गर्ने अधिकार हुनेछ। त्यस्तैगरी उपदफा 3 मा बैंकले यस ऐन अन्तर्गत प्राप्त गरेको अधिकारको अतिक्रमण कसैबाट हुने छैन भन्ने छ। त्यसैगरी दफा 6 मा बैंकको अग्राधिकार भन्ने छ। त्यसैगरी दफा 7 मा बैंकले गर्न नहुने कामहरू छ। बैंकले गर्न नहुने कामहरू उपदफा 1 यस ऐनमा व्यवस्था गरिएको बाहेक बैंकले देहायका काम गर्ने छैन। क मा कुनै कर्जा प्रदान गर्ने, कुनै पनि किसिमको निक्षेप राख्ने वा कुनै किसिमको आर्थिक उपहार दिने। ख मा कुनै वाणिज्य बैंक, वित्तीय संस्था, सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद गर्ने र अन्य कुनै पनि किसिमको कुनै वित्तीय
व्यापारिक, कृषि, औद्योगिक वा अन्य संस्थामा स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्न, गमा कुनै किसिमको व्यापार गर्न वा गमा खरिद गरेर भाडामा लिएर वा कुनै तरिकाबाट चलअचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने। तर आफ्नो कारोबार र व्यवस्था सञ्चालन गर्न वा आफ्नो उद्देश्य पूरा गर्न आवश्यक पर्ने सम्पत्ति भने बैंकले प्राप्त गर्न सक्नेछ। त्यसैगरी 2 मा उपदफा 2 मा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि बैंकले देखाएका काम गर्न सक्नेछ भन्ने छ। कमा बैंकको आफ्नो काम कारबाही वा दायित्व पूरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्थालाई सो संस्थाको कुल पुँजीको 10% ननाग्ने गरी ऋण प्रदान गर्ने वा त्यस्ता संस्थाको शेयर स्वामित्व प्रदान गर्ने स्पष्टीकरणमा छ। यस खण्डको प्रयोजनको लागि बैंकको काम कारबाही वा दायित्व पूरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्था भन्नाले विशुद्ध रूपमा वाणिज्य बैंक वा वित्तीय संस्थाको धितो मूल्याङ्कन, सञ्चालन र संरक्षण गर्ने, धितो पुनर्संरचना गर्ने र हस्तान्तरण गर्ने, साख मूल्याङ्कन गर्ने, साख सूचना आदान प्रदान गर्ने, तथ्याङ्क प्रशोधन गर्ने, सम्प्रेषण गर्ने, वित्तीय उपकरण मुद्रण गर्ने, भुक्तानीको क्लियरिङ गर्ने, सम्पत्तिलाई तरल बनाउने, बैंक नोट वा सिक्का उत्पादन गर्ने, ट्रस्टीको रूपमा काम गर्ने जस्ता बैंकले तोकिएको अन्य कुनै पनि संस्था वा कम्पनी सम्झनुपर्छ। त्यसैगरी खमा बैंकले आफ्ना कर्मचारीलाई कर्जा प्रदान गर्नेछ। त्यसैगरी दफा 8 मा बैंकलाई छुट र सुविधा त्यसैगरी दफा 9 मा नेपाल सरकार र बैंकको सम्बन्धमा छ। त्यसैगरी दफा 10 मा सार्वजनिक निकायसँग समन्वय भन्ने छ। त्यसै दफा 11 मा अन्तर्राष्ट्रिय सहयोग तथा सम्बन्ध। त्यसै दफा 12 मा सार्वजनिक सूचनाको प्रवाह भन्ने छ। त्यसैगरी दफा 13 मा खाता सञ्चालन। त्यसैगरी परिच्छेद 3 मा समितिको गठन तथा काम, कर्तव्य र अधिकार। दफा 14 मा सञ्चालक समितिको गठन। बैंकमा देहायको सदस्य भएको एउटा सञ्चालक समिति हुनेछ भन्ने छ। क मा गभर्नर अध्यक्ष रहने, ख मा सचिव अर्थ मन्त्रालयको सदस्य, ग मा 2 जना डेपुटी गभर्नर सदस्य रहने। त्यसैगरी घ मा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा उपलब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले नियुक्ति गरेको 3 जना सञ्चालक सदस्य रहने व्यवस्था छ। त्यसैगरी दफा 15 मा गभर्नरको नियुक्ति। उपदफा 1 मा नेपाल सरकार मन्त्री परिषदले उपदफा 2 बमोजिम गठन भएको सिफारिस समितिको सिफारिसको आधारमा गभर्नरको नियुक्ति गर्नेछ भन्ने छ। उपदफा 2 मा नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्न देहाय बमोजिम सिफारिस समिति गठन गर्नेछ भन्ने छ। क मा अर्थमन्त्री अध्यक्ष रहने व्यवस्था। त्यसैगरी ख मा पूर्व गभर्नरहरू मध्येबाट 1 जना सदस्य रहने। त्यसैगरी ग मा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा उपलब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले तोकेको 1 जना सदस्य रहने व्यवस्था छ। त्यस्तै उपदफा 2 बमोजिम गठन भएको समितिले गभर्नरको नियुक्तिको लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रको उपलब्ध प्रतिष्ठित व्यक्तिहरू र डेपुटी गभर्नरहरू मध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नेछ। उपदफा 4 मा नेपाल सरकार मन्त्री परिषदले उपदफा 3 बमोजिम सिफारिस भएका नाम मध्येबाट 1 जनालाई गभर्नर पदमा नियुक्ति गर्नेछ। त्यसैगरी दफा 16 मा छ डेपुटी गभर्नरको नियुक्ति। उपदफा 1 मा नेपाल सरकार मन्त्री परिषदले गभर्नरको सिफारिस डेपुटी गभर्नरको नियुक्ति गर्नेछ। उपदफा 2 मा उपदफा 1 बमोजिम गभर्नरले डेपुटी गभर्नर पदमा नियुक्तिका लागि सिफारिस गर्दा बैंकमा विशिष्ट श्रेणीको अधिकृतहरू मध्येबाट कार्यक्षमताको आधारमा रिक्त पदको दोब्बर सङ्ख्यामा नामावली सिफारिस गर्नुपर्नेछ। उपदफा 3 मा यस दफा बमोजिम डेपुटी गभर्नर पदमा नियुक्ति भएको व्यक्ति कुनै बैंकको सेवाबाट स्वतः निर्वृत्त भएको मानिनेछ। त्यस्तै गरी दफा 17 मा छ सञ्चालकको नियुक्ति।
उपदफा 1 मा नेपाल सरकार मन्त्री परिषदले सञ्चालकको नियुक्ति गर्नेछ। उपदफा 2 मा नेपाल सरकार मन्त्री परिषदले उपदफा 1 बमोजिम सञ्चालकको नियुक्ति गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्ये अलग अलग क्षेत्रको प्रतिनिधित्व हुने गरी गर्नुपर्नेछ। त्यसैगरी दफा 18 मा सञ्चालकको कार्यकाल उपदफा 1 मा गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल 5 वर्षको हुनेछ। त्यसै उपदफा 2 मा नेपाल सरकारको मानसिक देखिएमा कार्यकाल समाप्त भएको गभर्नरलाई पुनः एक पटकको कार्यकालको निमित्त र सञ्चालकलाई जतिसुकै पटकको कार्यकालको निमित्त पनि पुनः नियुक्ति गर्न सक्नेछ। त्यसैगरी दफा 19 मा छ सञ्चालकको पारिश्रमिक तथा अन्य सुविधाहरू। त्यस्तै गरी दफा 20 मा छ सञ्चालकको योग्यता। गभर्नर, डेपुटी गभर्नर र सञ्चालक पदमा नियुक्ति हुनका लागि देहाय बमोजिम योग्यता पुगेको व्यक्ति हुनुपर्नेछ। क मा छ नेपालको नागरिक भएको, ख मा उच्च नैतिक चरित्र भएको, ग मा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित वा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी आर्थिक, मौद्रिक, वित्तीय, बैंकिङ वा वाणिज्य कानुनको क्षेत्रमा कार्य अनुभव हासिल गरेको। स्पष्टीकरण यस खण्डको प्रयोजनको लागि कार्य अनुभव भन्नाले नेपाल सरकार वा बैंकको विशिष्ट श्रेणीको पद वा विश्वविद्यालयको प्राध्यापक वा क श्रेणीको वाणिज्य बैंक वा वित्तीय संस्थाको कार्यकारी प्रमुख वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कार्यकारी पद तहको पद वा सो सरहको पद वा मर्यादाक्रमको हिसाबले सो पदभन्दा उच्च पदमा कार्य गरेको कार्य अनुभव सम्झाउनु पर्छ। ग मा छ दफा 21 बमोजिम अयोग्य नभएको। त्यसैगरी दफा 21 मा छ सञ्चालकको अयोग्यता। देहायको कुनै पनि व्यक्ति गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक पदमा नियुक्ति हुन योग्य हुने छैन। क मा राजनैतिक दलको सदस्य वा पदाधिकारी वा ख मा वाणिज्य बैंक वा वित्तीय संस्था सँगको कुनै कारोबारमा कालो सूचीमा परेको व्यक्ति वा ग मा वाणिज्य बैंक तथा वित्तीय संस्थाको बहालवाला पदाधिकारी वा घ मा वाणिज्य बैंक वा वित्तीय संस्थामा 5% वा सोभन्दा बढी सेयर वा मतदानको अधिकार भएको व्यक्ति वा ङ मा ऋण तिर्न नसकी साउको दामासाहीमा परेको व्यक्ति वा च मा बहुलाएको व्यक्ति वा छ मा नैतिक पतन देखिने फौजदारी अभियोग अदालतबाट सजाय पाएको व्यक्ति। दफा 22 मा सञ्चालक पदमुक्त हुने व्यवस्था। उपदफा 1 मा नेपाल सरकार मन्त्री परिषदले उपदफा 5 बमोजिम पदमुक्त हुने अवस्थामा पुगेका गभर्नर, डेपुटी गभर्नर र सञ्चालकलाई पदमुक्त गर्नेछ। तर नेपाल सरकारले यसरी पदमुक्त गर्नु अघि सम्बन्धित व्यक्तिलाई आफ्नो सफाई पेश गर्ने उचित अवसरबाट वञ्चित गर्ने छैन। उपदफा 2 मा नेपाल सरकारले उपदफा 1 बमोजिम गभर्नरलाई पदमुक्त गर्दा दफा 23 बमोजिम गठन भएको जाँचबुझ समितिको सिफारिसमा गर्नेछ। उपदफा 3 मा नेपाल सरकारले उपदफा 1 बमोजिम सञ्चालक वा डेपुटी गभर्नरलाई पदमुक्त गर्दा समितिबाट छानबिन गराई समितिले पेश गरेको सिफारिसको आधारमा गर्नेछ। त्यस्तै उपदफा 4 मा नेपाल सरकारले उपदफा 1 बमोजिम गभर्नर, डेपुटी गभर्नर र सञ्चालकलाई पदमुक्त गर्ने प्रक्रिया सुरु गर्नासाथ निजहरू आफ्नो पदबाट स्वतः निलम्बन भएको मानिनेछ। त्यसैगरी उपदफा 5 मा गभर्नर, डेपुटी गभर्नर र सञ्चालक देहायको कुनै अवस्थामा पदमुक्त हुनेछन्। क मा उपदफा 1 बमोजिम सञ्चालक हुन अयोग्य भएमा वा ख मा एसएन बमोजिम कुनै बैंकको उद्देश्य हासिल गर्नको निमित्त बैंकले गर्नुपर्ने कामहरू कार्यान्वयन गराउन वा कार्यक्षमताको अभाव भएमा वा ग मा मुलुकको बैंकिङ तथा वित्तीय अव्यवस्था हानि नोक्सानी हुने कार्य गरेको देखिएमा वा घ मा बैंकको काम कारबाहीमा बेमानी बदनियत गरेको देखिएमा वा ङ मा खराब आचरणको कारण कुनै पेशा वा व्यवसाय गर्नबाट अयोग्य ठहरे प्रमाणपत्र खोसिएको वा व्यवसाय गर्न रोक लगाएकोमा वा मानसिक माफिकको कारण बिना लगातार 3 पटकभन्दा बढी समितिको बैठकमा अनुपस्थिति भएमा। उपदफा 6 मा उपदफा 5 मा उल्लेख भए बमोजिम अवस्था बाहेक अन्य कारणबाट गभर्नर, डेपुटी गभर्नर र सञ्चालकलाई हटाउन सकिने छैन। त्यस्तै गरी दफा 23 मा छ जाँचबुझ समितिको गठन र काम कर्तव्य। त्यसैगरी दफा 24 मा छ सञ्चालकको राजीनामा।
गभर्नर, डेपुटी गभर्नर र सञ्चालकले नेपाल सरकार समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट हट्न सक्नेछन् भन्ने व्यवस्था छ। त्यस्तै गरी दफा 25 मा छ गभर्नर नियुक्तिको सार्वजनिक सूचना। त्यस्तै गरी दफा 26 मा छ रिक्त पदको पदपूर्ति। दफा 27 मा छ काम कायम मुकायम। त्यस्तै गरी दफा 28 मा छ समितिको बैठक। उपदफा 1 मा समितिको बैठकको अध्यक्षता गभर्नरले गर्नेछ। उपदफा 2 मा समितिको बैठक बैंकको आवश्यकता अनुसार बस्न सक्नेछ, तर महिनाको कम्तीमा एक पटक समितिको बैठक बस्नुपर्नेछ। उपदफा 3 मा समितिको बैठक गभर्नरले बोलाउनेछ, तर समितिको 3 जना सञ्चालकले समितिको बैठक बोलाउन लिखित अनुरोध गरेमा गभर्नरले समितिको बैठक बोलाउनु पर्नेछ। उपदफा 4 मा समितिले समितिको बैठक बोलाउने, सञ्चालन गर्ने र मतदान गर्ने, माइनर राख्ने तथा अन्य कार्यविधिको सम्बन्धमा एउटा छुट्टै विनिमय बनाउन सक्नेछ। उपदफा 5 मा समितिको बैठकको अध्यक्षता गर्ने व्यक्ति र कम्तीमा 3 जना सञ्चालकको उपस्थिति भएमा समितिको बैठकको लागि गणपूर्वक सङ्ख्या पुगेको मानिनेछ, तर 3 जना सञ्चालक मध्ये 1 जना दफा 14 को खण्ड ख बमोजिम सञ्चालक हुनु अनिवार्य हुनेछ। त्यस्तै उपदफा 6 मा बहुमतको निर्णय समितिको निर्णय मानिनेछ। कुनै प्रस्तावको पक्ष र विपक्षमा मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्ति निर्णायक मत दिइनेछ। दफा 29 मा समितिको काम कर्तव्य र अधिकार। समितिको काम कर्तव्य तथा अधिकार देहाय बमोजिम हुनेछ। क मा मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने। ख मा नोट निष्कास, बैंक नोट तथा सिक्काको दर, चित्र, आकार, धातु, नोट छपाई गर्ने, वस्तु वा अन्य पदार्थ सम्बन्धमा आवश्यक निर्णय गर्ने र सोको निष्कासनका सम्बन्धमा आवश्यक नीतिको तर्जुमा गर्ने। ग मा वाणिज्य बैंक तथा वित्तीय संस्थाको निरीक्षण तथा सुपरिवेक्षण गराउने, व्यवस्था र बैंकिङ तथा वित्तीय संस्थाका सम्बन्धमा आवश्यक नीति निर्माण गर्ने। घ मा छ बैंकको नियमन र नियम तथा विनिमय स्वीकृति गर्ने र बैंकको सञ्चालन र व्यवस्थापनमा लागू हुने नीति निर्माण गर्ने। त्यसै गरी ङ मा छ बैंकका कर्मचारीहरूको नियुक्ति, बढुवा, सरुवा, बर्खास्ती, पारिश्रमिक, निवृत्तिभरण, उपदान, सञ्चय कोष, विधा, आचरण तथा सेवा सम्बन्धी अन्य शर्तहरूबारे नीति निर्धारण गर्ने। च मा बैंकको लागि वार्षिक कार्यक्रम र बजेट तथा वार्षिक लेखापरीक्षणको हिसाब स्वीकृति गर्ने र सोको प्रतिवेदन जानकारीको लागि नेपाल सरकारमा पेश गर्ने। त्यसै गरी 6 मा बैंकको काम कारबाही बारेको वार्षिक प्रतिवेदन स्वीकृति गर्ने। ज मा वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूलाई इजाजत पत्र दिने र रद्द गर्ने सम्बन्धमा नीति निर्माण गर्ने। ज मा बैंकले नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमा स्वीकृति गर्ने। या मा छ बैंकले वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूलाई दिने कर्जा र पुनर्कर्जाको रकम, सीमा तथा शर्तको निर्धारण गर्ने। ट मा छ अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको सदस्यता सम्बन्धमा निर्णय गर्ने। ठ मा छ बैंकको वित्तीय स्रोत, परिचालन र लगानी नीति निर्माण गर्ने। त्यसै गरी ड मा छ यस ऐनमा संशोधन गर्नुपर्ने आवश्यकता देखिएमा सोको कारणको लागि नेपाल सरकार समक्ष प्रस्ताव पेश गर्ने। त्यसै गरी ढ मा छ यस ऐन अन्तर्गत गभर्नरको अधिकार क्षेत्रभित्र पर्ने बाहेक अरू सबै विषयमा निर्णय गर्ने। अणा मा छ समितिमा रहेका पदाधिकारी अवधि तोकिए वा नतोकी गभर्नर वा समितिद्वारा गठित उपसमितिमा प्रत्यायोजन गर्ने। त्यस्तै गरी दफा 30 मा छ गभर्नरको काम कर्तव्य र अधिकार। उपदफा 1 मा गभर्नरको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। क मा समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने। ख मा बैंकको सञ्चालन तथा व्यवस्थापन गर्ने। ग मा बैंकले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने। घ मा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको तर्फबाट प्रतिनिधित्व गर्ने गराउने। ङ मा छ मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी नीति कार्यान्वयन गर्ने गराउने। च मा छ वाणिज्य बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप तथा कर्जाको ब्याज दर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। त्यस्तै गरी 6 मा छ वाणिज्य बैंक तथा वित्तीय संस्थाले कर्जा तथा निक्षेपमा लिने वा दिने ब्याज दर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। ज मा वाणिज्य बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने तरलता सम्बन्धी नीति निर्धारण गर्ने।
जमा छ वाणिज्य बैंक तथा वित्तीय संस्थाले राख्नुपर्ने अनिवार्य मौजदातको आधार रकम, तरिका, शर्त, समयावधि तथा सोको प्रयोगका बारे आवश्यक व्यवस्था गर्ने। यहाँमा वाणिज्य बैंक तथा वाणिज्य बैंक तथा वित्तीय संस्थाको पुँजी कोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने। टमा सुन तथा अन्य बहुमूल्य धातुको खरिद बिक्री गर्दा अपनाउनु पर्ने प्रक्रिया र शर्तको सम्बन्धमा निर्णय गर्ने। ठमा बैंकले प्रदान गर्ने सेवामा सेवा शुल्क निर्धारण गर्ने। डमा छ आवश्यकता अनुरूप बैंकका शाखा कार्यालय तथा अन्य शाखा स्थापना र बन्द गर्ने निर्णय गर्ने। डमा छ बैंकको एजेन्सी स्थापना गर्ने र बन्द गर्ने। अणामा छ बैंकको सूचना प्रणालीको विकास र सञ्चालन सम्बन्धमा आवश्यक व्यवस्था गर्ने। तमा छ वाणिज्य बैंक तथा वित्तीय संस्थाको सुपरिवेक्षण सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने। थमा छ वाणिज्य बैंक तथा वित्तीय संस्थालाई प्रदान गरिएको इजाजत पत्र रद्द गर्ने सम्बन्धमा निर्णय गर्ने। दमा छ सञ्चालक समितिद्वारा प्रतियाजित अधिकारको अधीनमा रही अन्य विषयमा निर्णय गर्ने। उपदफा 2 मा अन्तर्राष्ट्रिय मान्यता अनुरूप केन्द्रीय बैंकका गभर्नरले प्रयोग गर्ने अधिकार गभर्नरमा अन्तर्निहित हुनेछ। त्यस्तै गरी दफा 31 मा अधिकार प्रत्यायोजन। गभर्नरले बैंकको काम सुचारू रूपले सञ्चालन गर्न एसएन बमोजिम प्राप्त गरेको अख्तियारी डेपुटी गभर्नर वा बैंकका अन्य कर्मचारीहरूलाई सुम्पन सक्नेछ भन्ने छ। त्यसै गरी दफा 32 मा छ निहित व्यक्तिगत स्वार्थमा उपयोगमा बन्देज। त्यसै गरी दफा 33 मा छ व्यवस्थापन समिति। त्यसै गरी दफा 34 मा छ लेखापरीक्षण समिति। लेखापरीक्षण समितिले आफूप्रति उत्तरदायी हुने देहाय बमोजिम एउटा लेखापरीक्षण समिति गठन गर्नेछ। कमा समितिले तोकेको एकजना सञ्चालक संयोजक रहने र समितिले तोकेको सम्बन्धित विषयको विज्ञ एकजना सदस्य रहने र गमा बैंकको आन्तरिक लेखापरीक्षण विभागको प्रमुख सदस्य सचिव रहने व्यवस्था छ। त्यसै गरी दफा 35 मा लेखापरीक्षण समितिको काम कर्तव्य र अधिकार। उपदफा 1 लेखापरीक्षण समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। क बैंकको लेखा बजेट तथा लेखापरीक्षण कार्यविधि र नियन्त्रण व्यवस्थाको सम्बन्धमा आफ्नो प्रतिवेदन तथा सुझाव समितिमा पेश गर्ने। खमा छ बैंकको आवधिक बास्ला तथा अन्य कागजातको लेखापरीक्षण र त्यस्ता कागजात ठिकसँग तयार भए नभएको बारे यकिन गर्ने। बैंकले अपनाएको उपयुक्त जोखिम व्यवस्था कार्यान्वयनको सुपरिवेक्षण गर्ने। घमा छ बैंकमा लागू भएको प्रचलित कानुन पूर्ण रूपमा पालना भएको छ भनी विश्वस्त हुने बैंकको प्रशासन र सञ्चालनको नियमित व्यवस्थापिका तथा कार्य सम्पादनको लेखापरीक्षण गर्ने। घमा छ प्रचलित कानुन तथा अन्तर्राष्ट्रिय लेखा मापदण्ड अनुरूप बैंकको लेखापरीक्षण कार्यको निमित्त विनिमय बनाई स्वीकृतिको लागि समिति समक्ष पेश गर्ने। त्यस्तै गरी उपदफा 2 मा छ लेखापरीक्षण समितिले उपदफा 1 को खण्ड क बमोजिम प्रतिवेदन तथा सुझाव समितिमा पेश गर्दा सोको जानकारी गभर्नरलाई दिनुपर्नेछ। त्यस्तै गरी दफा 36 मा छ बैंकका कर्मचारीहरू। त्यसै गरी दफा 37 मा छ पेशागत आचार संहिता तथा पदीय दायित्व। त्यसै गरी दफा 38 मा छ गोपनीयता। त्यसै गरी परिच्छेद 4 मा छ आर्थिक व्यवस्था। परिच्छेद 4 को दफा 39 मा बैंकको पुँजी छ। त्यसै गरी 40 मा दफा 40 मा खुद आय व्ययको गणना। त्यसै गरी दफा 41 मा खुद आयको बाँडफाँड। त्यसै गरी दफा 42 मा खुद आयको बाँडफाँड। त्यसै गरी दफा 43 मा वार्षिक बजेट। त्यसै गरी परिच्छेद 5 मा मौद्रिक कार्य र खुल्ला बजार सञ्चालन। दफा 44 मा मौद्रिक नीति। बैंकलाई नेपालको मौद्रिक नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार हुनेछ। त्यस्तै गरी दफा 45 मा छ खुल्ला बजार कारोबार सञ्चालन। उपदफा 1 मा बैंकले सम्झौता गरी नेपाल सरकारको तर्फबाट जारी गरेको ऋणपत्र वा बैंकले जारी गरेको वा तोकेको ऋणपत्र तत्काल खरिद वा बिक्री
गर्ने वा पछि खरिद वा बिक्री गर्ने गरी खुल्ला बजार कारोबार सञ्चालन गर्नेछ। उपदफा 2 बैंकले उपदफा 1 बमोजिमको खुल्ला बजार कारोबार सञ्चालन गर्दा नेपाल सरकारका ऋणपत्रहरू वा बैंक आफैले जारी गरेका ऋणपत्रको सुरक्षणमा रिपर्चेज एग्रिमेन्ट वा रिपर्चेज एग्रिमेन्ट गरी अल्पकालीन तरलता व्यवस्थापनको कार्य समेत गर्न सक्नेछ। उपदफा 3 मा छ बैंकले खुल्ला बजार कारोबार सञ्चालनका लागि अन्य उपयुक्त उपकरण समेत जारी गर्न सक्नेछ। त्यस्तै गरी दफा 46 मा छ वाणिज्य बैंक तथा वित्तीय संस्थाको अनिवार्य मौजात। त्यसै गरी दफा 47 मा छ अनिवार्य मौजात राख्न नसकेमा। त्यसै गरी दफा 48 मा छ डिस्काउन्ट कारोबार। त्यसै गरी दफा 49 मा छ वाणिज्य बैंक तथा वित्तीय संस्थालाई कर्जा तथा पुनर्कर्जा। त्यसै गरी दफा 50 मा छ डिस्काउन्ट दर र पुनर्कर्जाको ब्याज दर। त्यस्तै गरी परिच्छेद 6 मा छ मौद्रिक एकाइ, बैंक नोट र सिक्का। दफा 51 मा छ मौद्रिक एकाइ। उपदफा 1 मा नेपालको मौद्रिक एकाइ रुपैयाँ हुनेछ र त्यस्तो रुपैयाँ 100 पैसामा विभाजित हुनेछ भन्ने छ। त्यसै गरी उपदफा 2 मा छ उपदफा 1 बमोजिम रुपैयाँ नेपालभित्र कानुनी ग्राह्य लिगल टेन्डर हुनेछ र यस्तो रुपैयाँको जमानत नेपाल सरकारबाट प्राप्त हुनेछ भन्ने छ। त्यसै गरी दफा 52 मा छ बैंक नोट तथा सिक्का निष्कासन गर्ने अधिकार। उपदफा 1 मा छ बैंकलाई नेपालभित्र बैंक नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार हुनेछ। यस्तो नोट तथा सिक्का नेपालमा कानुनी ग्राह्य हुनेछ। उपदफा 2 मा छ उपदफा 1 बमोजिम बैंकले नोट निष्कासन गर्दा सुरक्षण राखेर मात्र निष्कासन गर्नेछ र यस्तो निष्कासित नोटको दायित्व सुरक्षण बापत राखिएको सम्पत्तिको मूल्य बराबर हुनेछ। सुरक्षण बापत राखिने सम्पत्तिको कम से कम 50% सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्रमध्ये 1 वा 1 भन्दा बढीमा र अरू बाँकी प्रतिशत सिक्का, मोहर, डलर र सो भन्दा बढी दरको नेपाल सरकारले निष्कासन गरेको ऋणपत्र तथा बैंकबाट पुनः भुक्तानी दिएको बढीमा 18 महिनाभित्र नेपालमा पर्ने भुक्तानी हुने प्रतिज्ञापत्र र विनिमय पत्रमध्ये 1 वा 1 भन्दा बढीमा राखिनेछ। तर नेपाल सरकारले स्वीकृति दिएका सुरक्षण बापत राखिने सम्पत्तिको कमसेकम कम्तीमा 40% सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्रमध्ये 1 वा 1 भन्दा बढीमा र अरू बाँकी प्रतिशत नेपाली सिक्का, मोहर, डलर र सो भन्दा बढी दरको नेपाल सरकारको निष्कासन गरेको ऋणपत्र र बैंकबाट पुनर्भुक्तानी दिएको बढीमा 18 महिनाभित्र नेपालमा नै भुक्तानी हुने प्रतिज्ञापत्र वा विनिमय पत्रमध्ये 1 वा 1 भन्दा बढीमा पनि राख्न सक्नेछ। त्यसै गरी उपदफा 3 मा छ उपदफा 2 को प्रयोजनको लागि सम्पत्तिको मूल्याङ्कन देहाय बमोजिम हुनेछ। कमा सुनको मूल्य समितिको सिफारिसमा नेपाल सरकारले निर्धारण गरिदिए बमोजिमको दरमा। खमा चाँदीको मूल्य समितिले मानसिक ठहर्याएको दरमा। गमा विदेशी मुद्रा बैंकद्वारा निर्धारित विनिमय दरमा। घमा नेपाल सरकारले निष्कासन गरेको ऋणपत्र, विदेशी धितोपत्र र विनिमय अधिकार पत्र बजार दर यदि समितिले मनासिब ठहराएको दरमा। गमा छ सिक्का अङ्कित दर सेल्फ भ्यूमा। त्यसै गरी उपदफा 4 मा छ बैंकले आवश्यकता अनुसार विभिन्न दरका नोट निष्कासन गर्न सक्नेछ। यसरी बैंक नोट निष्कासन गर्दा नोटमा देखिने चित्र, आकार र दर नोट नेपाल सरकारको स्वीकृतिमा र नोटमा देखिने चित्र, आन्तरिक सुरक्षाको व्यवस्था, बैंक नोट छपाई गर्ने वस्तु तथा अन्य पदार्थ समितिको निर्णय गरे बमोजिम हुनेछ। उपदफा 5 मा छ समितिको राय लिई नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी जुनसुकै दरको नोट, बैंक नोट कुनै तोकिएको ठाउँ वा अड्डामा बाहेक अन्यत्र नचल्ने गराउन सक्नेछ। उपदफा 6 मा छ च्यातिएको, मेटिएको वा झुत्रिएको नोट बैंकले पुनः निष्कासन गर्ने छैन।
त्यसैगरी उपदफा 7 मा छ बैंकले नेपाल सरकारको स्वीकृति लिए जुनसुकै मूल्य, नाप, तौल, शुद्धता, डिजाइन र धातुको वा मिश्रण भएको धातुको सिक्का चलन चल्तीको निमित्त वा विशेष अवसरमा टक्सारमा टकमरी गराई चलन चल्तीमा ल्याउन सक्नेछ। बैंकले आवश्यक देखेमा यस्तो सिक्का कुनै विदेशी टक्सारमा समेत टकमरी गराउन सक्नेछ। तर एकपटक स्वीकृति लिई टकमरी गराउन सकेको सिक्कालाई पुनः टकमरी गराउन समेत नेपाल सरकारको स्वीकृति लिनुपर्ने छैन भन्ने व्यवस्था छ। त्यसैगरी दफा 53 मा बैंक नोट तथा सिक्का सर्वस्वीकार्य हुने व्यवस्था छ। त्यसैगरी दफा 54 मा सिक्काको नाप, तौल र आकार। त्यसैगरी दफा 55 मा मुद्रा निष्कासन र सुरक्षा। त्यसैगरी दफा 56 मा मुद्राको सठै व्यवस्था। त्यसैगरी दफा 57 मा जुत्रो वा खोटो मुद्रा। त्यसैगरी दफा 58 मा मुद्राको स्टक र निष्कासन सम्बन्धी व्यवस्था। त्यसैगरी दफा 59 मा जारी भएको मुद्राको हिसाब राख्ने। त्यसैगरी दफा 60 मा जारी भएको मुद्रा खिच्ने वा फिर्ता गर्ने। त्यसैगरी दफा 61 मा प्रतिलिपि र जालसाजी मुद्रा। त्यसैगरी परिच्छेद 7 मा छ विदेशी विनिमय नीति र नियमन र संस्थिति। दफा 62 मा छ विदेशी विनिमय नीति। त्यसैगरी दफा 63 मा छ वैदेशिक विनिमय नीति व्यवस्थापन। त्यसैगरी दफा 64 मा छ विदेशी विनिमय कारोबारको विवरण। दफा 65 मा छ विदेशी विनिमयको कारोबार। त्यसैगरी दफा 66 मा छ विदेशी विनिमय संस्थिति। त्यसैगरी दफा 67 मा छ सुन तथा विदेशी मुद्राको ऋणपत्र जारी गर्ने। दफा 68 मा छ अन्तर्राष्ट्रिय क्लियरिङ र भुक्तानी सम्झौता। त्यस्तै परिच्छेद 8 मा छ नेपाल सरकारसँगको सम्बन्ध। दफा 69 मा छ बैंकर, सल्लाहकार र वित्तीय एजेन्ट। बैंक नेपाल सरकारको बैंकर, आर्थिक विषयको सल्लाहकार तथा नेपाल सरकारको वित्तीय एजेन्ट हुने व्यवस्था छ। त्यसैगरी दफा 70 मा बाह्य ऋण सम्बन्धी परामर्श तथा जानकारी। त्यसैगरी दफा 71 मा छ निक्षेप सङ्कलन। दफा 72 मा छ वित्तीय एजेन्टको कार्य। दफा 73 मा छ बैंकले विवरण, तथ्याङ्क तथा कागजात माग गर्न सक्ने। त्यस्तै गरी दफा 74 मा छ कानुन सुधारको सम्बन्धमा बैंकसँग परामर्श लिने। त्यसैगरी दफा 75 मा छ नेपाल सरकारलाई जाने कर्जा र सरकारी ऋणपत्रको खरिद गर्ने। त्यसैगरी परिच्छेद 9 मा छ बैंकको नियमन, निरीक्षण तथा सुपरिवेक्षण। दफा 76 मा छ निक्षेप लिन वा कर्जा लिन बैंकको स्वीकृति लिनुपर्ने। त्यसैगरी दफा 77 मा छ ब्याज दर बन्देज। दफा 78 मा छ बैंकबाट इजाजत लिनुपर्ने। त्यसैगरी दफा 79 मा छ बैंकले नियमन गर्ने। त्यसैगरी दफा 80 मा छ बैंकिङ तथा वित्तीय व्यवस्था तथा कर्जा नियन्त्रण गर्ने। त्यसैगरी दफा 81 मा छ तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्ने। त्यसैगरी दफा 82 मा छ बैंक समक्ष पेश गर्नुपर्ने सूचना। त्यसैगरी दफा 83 मा छ डिबेन्चर तथा वित्तीय उपकरण जारी गर्न स्वीकृति लिनुपर्ने। त्यसैगरी दफा 84 मा छ निरीक्षण तथा सुपरिवेक्षण। दफा 85 मा छ आपसी सहयोग आदान प्रदान गर्ने। दफा 86 हटाइएको छ। दफा 86 क मा वाणिज्य बैंक तथा वित्तीय संस्थाले बैंकलाई जानकारी गराउनुपर्ने व्यवस्था छ। त्यसैगरी दफा 86 कै ख मा वाणिज्य बैंक वा वित्तीय संस्थाको समस्याग्रस्त भएको मानिने व्यवस्था छ। त्यसैगरी दफा 86 को ग मा छ समस्याग्रस्त वाणिज्य बैंक तथा वित्तीय संस्थालाई बैंकले कारबाही गर्न सक्ने। त्यसैगरी दफा 86 को घ मा छ बैंकले वाणिज्य बैंक वा वित्तीय संस्था नियन्त्रणमा लिए पछिको असर। त्यसैगरी 86 कै ङ मा छ दफा 86 कै ङ मा छ बैंक तथा बैंकबाट नियुक्त अधिकारीले प्रयोग गर्ने सुधारात्मक उपाय तथा अधिकारहरू भन्ने छ।
त्यसै गरी 86कै च मा उपचारात्मक कार्य गर्ने बैंकको अधिकार भन्ने छ। त्यसै गरी 86को 6 मा फरफारक लैजान सक्ने। 86को ज मा समस्याग्रस्त वाणिज्य बैंक तथा वित्तीय संस्थाको पुँजी घटाउन सक्ने। त्यस्तै 86 ज मा छ बैंकको आदेश उपर पुनरावेदन गर्ने अधिकार छ। त्यस्तै गरी 87 मा सूचना नेटवर्कको स्थापना। 88 मा दफा 88 मा कर्जा सूचना केन्द्रको स्थापना। त्यस्तै परिच्छेद 9 को क मा छ फरफारक सम्बन्धी व्यवस्था। 88 को क मा फरफारकको काम गर्न सक्ने बैंकको अधिकार हुनेछ। त्यसै 88 को ख मा विशेष प्रशासन समूहको गठन सम्बन्धी व्यवस्था। त्यस्तै 88 को ग मा छ विशेष प्रशासन समूहको काम कर्तव्य र अधिकार। त्यसै गरी 88 को घ मा छ फरफारकको अवधिभर अधिकार स्वतः निलम्बन हुने। त्यसै 88 को ङ मा छ फरफारक सम्बन्धी कार्यको सूचना र दर्ता। त्यसै गरी 88 को च मा छ नयाँ बासलात तयार गर्नुपर्ने। त्यस्तै 88 को 6 मा छ वाणिज्य बैंक वा वित्तीय संस्थाको वित्तीय स्थिति सुधारको लागि सिफारिस गर्न सक्ने। त्यस्तै गरी 88 को ज मा छ पुल संस्था वा इकाइ स्थापना गर्न सक्ने। त्यस्तै गरी 88 कै झ मा छ भुक्तानी प्राथमिकता क्रम। त्यस्तै 88 को यहाँ मा छ विशेष प्रशासन समूहले बैंक तथा वित्तीय संस्थाको नियन्त्रणमा लिएपछिको असर। त्यस्तै गरेर परिच्छेद 10 मा छ बासलात लेखापरीक्षण तथा प्रतिवेदन। 89 मा छ आर्थिक वर्ष। बैंकले आर्थिक वर्ष नेपाल सरकारको आर्थिक वर्ष 16 मान्नेछ भन्ने छ। त्यस्तै गरी दफा 90 मा छ लेखा प्रणाली। त्यस्तै गरी दफा 91 मा छ वार्षिक प्रतिवेदन। दफा 92 मा छ लेखा परीक्षण। दफा 93 छ नेपाल सरकारमा प्रतिवेदन पेश गर्ने। त्यसै गरी दफा 94 मा छ मौद्रिक नीति सम्बन्धी प्रतिवेदन। त्यस्तै गरी परिच्छेद 11 मा छ कसुर, दण्ड, सजाय र कारबाही। दफा 95 मा छ एसएन बमोजिम कसुर गरिने मानिने भन्ने छ। त्यसै गरी दफा 96 मा छ दण्ड सजाय। त्यसै गरी दफा 97 मा छ नेपाल सरकार वादी हुने। त्यस्तै गरी 98 मा छ बैंकले जानकारी दिने। त्यस्तै गरी दफा 99 मा छ बैंकको नियमन उल्लङ्घन गरेमा हुने जरिवाना। त्यसै गरी दफा 100 मा छ बैंकको नियमन उल्लङ्घन गरेमा हुने सजाय। त्यसै गरी दफा 101 मा आर्थिक जरिवाना र सजायको कार्यविधि। त्यसै गरी दफा 102 मा पुनरावेदन लाग्ने। त्यस्तै गरी परिच्छेद 12 मा विविध छ। विविधमा दफा 103 मा छ भुक्तानी, क्लियरिङ र सेटलमेन्ट। त्यस्तै गरी दफा 104 मा छ तथ्याङ्क सङ्कलन। त्यस्तै 105 मा छ ट्रस्ट खाता। 106 मा छ काम कारबाही बदर नहुने। त्यसै गरी 107 मा छ असल नियतले गरेमा काममा जवाफदेही हुन नपर्ने। त्यस्तै गरी 108 मा छ शपथ ग्रहण गर्न। 109 मा छ एसआइएन बमोजिम हुने। 110 मा छ ऐन र विनिमय बनाउने अधिकार। त्यसै गरी दफा 111 मा छ निर्देशिका बनाई लागू गर्ने। त्यस्तै 112 मा छ खारेजी र बचाउ। त्यस्तै गरी 108 दफा 108 रहेकोमा 108 दफा रहेको छ। त्यस्तै उपदफा 1 छ। 1 को अनुसूची सम्बन्धमा अनुसूची 1 छ शपथ ग्रहण फारम छ। अनुसूची एउटा छ, एउटामा शपथ ग्रहण भन्ने व्यवस्था छ। हस्त, धन्यवाद।